रियल इस्टेट अफ नेपालमा सबैलाई स्वागत छ। फेरि आज अर्को एउटा नयाँ भिडियो लिएर आएको छु। आजको भिडियो चाहिँ तपाईँले टाइटल र थम्बनेलले पनि थाहा पाउनुभयो, आज चाहिँ घरको बारेमा भिडियो छ। घरको पनि अलिकति सस्तो मूल्यमा मैले लिएर आएको छु र यो चाहिँ तपाईँहरूलाई यो घर चाहिँ डाइरेक्ट कुनै एजेन्टहरू बिचमा हुन्न, डाइरेक्ट तपाईँको ओनरसँग मैले भनौँ डिस्क्रिप्सनमा नम्बर छोडिदिएको छु, उहाँलाई कल गर्नुहोला। अनि यो नि एकदम रिजनेबल प्राइसमै छ, यो फुल भिडियो हेर्नुहोला। मैले प्राइस चाहिँ अन्तिममा तपाईँको मेन्सन गरिदिएको छु होइन, पुरा भिडियो हेर्नुहोला। अब मैले सकेसम्म पुरै इन्फर्मेसन तपाईँलाई दिन प्रयास गरेको छु। तपाईँले अब यस च्यानलमा चाहिँ तपाईँको हरेक हप्ता अहिले चाहिँ भिडियोहरू आइरहेको छ र कतिपय मेरो अब विमल टिभीबाट पनि आउनुभएको छ। सबैलाई धेरै धेरै मेरो तर्फबाट होइन स्वागत छ, नमस्ते। यसमा पनि तपाईँले सब्सक्राइब गरिदिनु होला होइन, हेरिदिनु होला। कतिपय तपाईँहरू दाजुभाइहरू बाहिरबाट नि हेरिरहनु भएको छ भनौँ न, सबैलाई धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा। सब्सक्राइब गर्नुहोला, तपाईँहरूलाई पक्कै पनि तपाईँहरू लिने सोचमा हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरेर जोडिनु होला। कमिङ डेजमा एकदमै राम्रो राम्रो भिडियोहरू हाल्नेछु र मैले उता चाहिँ अटोमोबाइल सम्बन्धी भिडियो हाल्थेँ। यसमा चाहिँ अब तपाईँहरूले कमेन्ट गरेको कारणले गर्दा रियल इस्टेटहरूको पनि धेरै अब भिडियोहरू मेरोमा आउन लाग्यो क्या। धेरैले अब विमल भाइ हाल्दैनौ भन्नुभयो, त्यही भएको कारणले गर्दा मैले यसमा यो छुट्टै च्यानल बनाएर यसमा तपाईँलाई कम्प्लिट इन्फर्मेसन आफू पनि सिक्छु, तपाईँहरूलाई पनि होइन भन्न आफूले सिकेको इन्फर्मेसन तपाईँहरूलाई पनि दिन्छु भनेर यस च्यानल बनाएको छु। र यो अब घरको कुरा गर्नुपर्दा यो चाहिँ राधे राधे भक्तपुर है, राधे राधेबाट तपाईँको पुरानो ठिमी करिबन 1 किलोमिटर भित्र पढी छ। निकोसेरा पेट्रोल पम्प कतिलाई थाहा छ, त्यहाँबाट तपाईँको 200 देखि 500 मिटर भन्नुभएको र होइन, एकचोटि कन्फर्म गर्नु होला तपाईँले। त्यो निकोसेरा पेट्रोल पम्पको नजिकै छ यो चाहिँ, यो घर चाहिँ अहिले चाहिँ तपाईँको एक तला फिनिसिङ भएर अर्को तला चाहिँ पिलर उठाएर छोडिदिनु भएको छ। 2.5 ताराको यसको नक्सा पास भएको छ यो घरको चाहिँ होइन, 3 कोठा छ, एउटा तपाईँको टोयलेट बाथरुम छ होइन। अहिले मैले तपाईँलाई देखाइरहेको छु, यो घरमा चाहिँ गेट नहालेको तर यसमा चाहिँ गेट हालेर सबै तल्लो फ्लोर चाहिँ फिनिसिङ गर्नुभएको छ। माथिल्लो फ्लोरको पनि उहाँले प्लानहरू सबै बनाइसक्नु भएको छ, तर अब तपाईँले अहिले चाहिँ उहाँ चाहिँ यहाँ भनौँ न बस्ने भनेर उहाँले बनाउनु भएको, तर अब कारणवश उहाँको अब ड्युटीहरू उहाँको मिसेसको ड्युटीहरू नमिलेर उहाँ चाहिँ यो घर बेच्न चाहनु भएको रहेछ। सिम्पल रिजन छ, पाउने 3 आनामा बनेको घर। अब मैले तपाईँलाई थोरै केही फोटोहरू देखाएर त्यसको बारेमा केही इन्फर्मेसनहरू भनिदिन्छु, अगाडि तपाईँलाई के कति छ बाटोहरू सबै इन्फर्मेसन दिन्छु। तपाईँले यो अन्तिमसम्म भिडियो हेर्नुहोला र यो भिडियो पक्कै पनि मन पऱ्यो भने एकचोटि कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नुहोला। पक्कै पनि तपाईँले सल्लाह सजेसन दिनुहोला केमा कमी कमजोरी छ, म त्यसलाई नै तपाईँको सल्लाह सजेसन मान्नेछु। र यो चाहिँ डाइरेक्ट ओनरसँगै छ होइन, मैले तल डिस्क्रिप्सनमा नम्बर राखिदिएको छु। अब सल्लाह सजेसन पनि पठाइदिनु होला, लाइक गरिदिनु होला र यो भिडियो मन पऱ्यो भने कृपया सेयर पनि गरिदिनु होला, त्यही छ आग्रह। र सर र अब भिडियोहरूको सर र मैले तपाईँलाई फोटोहरू मिलाएर यसमा के छ कति छ सर र डिस्क्रिप्सन दिन्छु है त भन्दै आजको भिडियो सुरु गरौँ। र तपाईँको यो चाहिँ तपाईँको अगाडिपट्टिको दृश्य हो, 13 फुटे बाटो छ अगाडि है, 13 फिटको बाटो। अब यसमा गेट यो अहिलेको दृश्यमा गेट छैन, तर अहिले चाहिँ गेट हालिसक्नु भएको छ। एक्ज्याक्ट लोकेसन मैले अघि पनि भने फेरि एकचोटि भन्न चाहन्छु, भक्तपुरको राधे राधेबाट तपाईँको पुरानो थिमी है, करिबन पुरानो ठिमीतिर करिबन 1 किलोमिटर माथिपट्टि हो। अझ सजिलो त निकुसेरा पेट्रोल पम्पबाट तपाईँको करिबन 700 मिटर अगाडिपट्टि छ यो चाहिँ, यो तपाईँको घर है। अब यो चाहिँ पाउने 3 आनामा बनेको छ है, यसको क्षेत्रफलको कुरा गर्नुपर्दा पाउने 3 आना। अब तल्लो फ्लोर फिनिस भएर सेकेन्ड फ्लोरको तपाईँको पिल्लर उठाएर छोडिदिनु भएको छ दोस्रो तलामा चाहिँ। अब यसमा चाहिँ टोटल अब 3 रुम है, 3 रुम, एउटा अब टोयलेट बाथरुम छ, मैले तपाईँले यो जानकारी पनि दिएँ। अब मेन रिजन चाहिँ यहाँ बस्ने उहाँहरूको अब तपाईँको त्यो नमिलेर उहाँहरूले यो सेल गर्न चाहनु भएको रहेछ। यो चाहिँ किचन तपाईँले देख्न सक्नुहुन्छ। अब तपाईँहरूले कमेन्ट गर्नुभएको थियो अलिकति कम प्राइसको घर र मैले आज लिएर आएको छु, यो डाइरेक्ट तपाईँको ओनरसँगै होइन घर धनीसँगै तपाईँको कल गर्न सक्नुहुन्छ, डिल गर्न सक्नुहुन्छ। यो चाहिँ किचन सिम्पल तरिकाको है अब छ। अब अर्को छ यता हामीसँग, यो चाहिँ अर्को कोठा तपाईँको, यहाँ चाहिँ अब तपाईँको बेडहरू उहाँले राख्नु भएको छ। अब डिटेलको लागि तपाईँले कल गर्नुहोला है। अब भनौँ न धेरैजनाले पनि अब अलिकति सस्तो मूल्यमा घर किन्ने खोजिरहनु भएको छ नि, एकचोटि यो पनि हेर्नु होला के कस्तो लाग्छ हजुरलाई। अब तपाईँको बजेटमा पुग्छ कि यो अर्को रुम भयो है, यो चाहिँ अलिकति सानै भनौँ न रहेछ। अब तपाईँको ठिक्क एउटा फ्यामिलीलाई चाहिँ ठिक हुँदो रहेछ है, अब स्मल फ्यामिलीलाई चाहिँ ठिक हुन्छ। अब उहाँले चाहिँ यो मैले भनेको प्राइस मैले लास्टमा भन्छु, त्यसमा चाहिँ तपाईँले उहाँले यसको प्राइस पनि भन्न चाहिहालेँ, 1 करोड भन्नुभएको छ। त्यसमा अब
टेबल टक गरेपछि नेगोसिएट हुन्छ। अब यो टोइलेट भयो, टोइलेट बाथरुम भयो, अब यसमा चाहिँ उहाँ यो अहिले जति बनेको छ यति उहाँले छोडिदिने हो होइन। अब अरू केही डिटेलको लागि चाहिँ तपाईँले कल गर्नुहोला र बाथरुम पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। अब भनौँ न एक तल्ला उठाएर तपाईँको भनौँ तल्लो फ्लोर बनाएर एक तल्लाको लागि चाहिँ दोस्रो तलामा चाहिँ पिलर उठाएर छोडिदिनु भएको छ हाम्रो दाइले है। 2.5 तल्लाको नक्सा पास भएको छ। अब 2.75 आनामा बनेको यो 13 फुटे बाटो अगाडिपट्टि छ। टोटल 3 रुम तल अहिले फिनिसिङ भइसकेको छ। यो चाहिँ रातिको दृश्य हो, तपाईँहरूलाई के कस्तो लाग्छ तल मैले डिस्क्रिप्सनमा नम्बर छोडिदिएको छु, एकचोटि हजुरहरूले अझ डिटेलको लागि कल गर्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच गाइज, सबलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। र तपाईँहरूलाई अब यसमा नि मैले केही अब इन्फर्मेसनहरू होइन पुगेन जस्तो लाग्यो भने तपाईँहरूलाई कृपया डाइरेक्ट भनौँ न घर धनीसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। घर धनीको नम्बर चाहिँ तल मैले डिस्क्रिप्सनमा राखिदिएको छु, उहाँसँग डाइरेक्ट कल गर्नुहोला। उहाँले अरू सबै तपाईँलाई डिटेल के चाहिन्छ सबै डिटेल प्रोभाइड गरिदिनुहुन्छ। अब यस्तो बेलामा पनि भिडियो हालिरहेछस् भन्नुभएको छ, तर अब इन्टरनेटको माध्यमबाट उहाँले पठाइदिनु भएको छ, मैले पनि हालिदिएको छु। अब केही छैन, अब यो बेला तपाईँले उहाँसँग कुरा गरिरहनु होला होइन, अब उहाँको नम्बर सेभ गरिरहनु होला र अरू केही इन्फर्मेसनहरू चाहिन्छ भने लिइराख्नु होला। अनि तपाईँले यो लकडाउन खुलिसकेपछि गएर घर हेरेर होइन अब तपाईँले बाँकी डिल तपाईँले टेबल टक गरेर गर्न सक्नुहुन्छ है त। अब 2.5 तल्लाको नक्सा पास भएको छ, यसमा चाहिँ उहाँले त्यो बताउनु भएको छ। फर्स्ट फ्लोर चाहिँ तपाईँको पुरै फिनिस भएर तपाईँको 3 रुम छ भनौँ न, अनि एउटा टोइलेट है यसमा छ। अनि तपाईँको अगाडि यसमा मैले भनिहालेँ गेट चाहिँ हालेको छैन यो फोटोमा, तर गेट हालिसकेको छ, सबै फिनिसिङ भएछ। फिनिसिङ भएर दोस्रो तलाको लागि पिलर उठाएर राखिदिनु भएको छ है त। अब हजुरहरूलाई के कस्तो लाग्छ, यो चाहिँ तपाईँको 2.75 आना छ है, आनाको तपाईँको त्यही हो 22-23 चलेको छ उहाँले भन्नुभयो। अब फुल डिटेलको लागि चाहिँ उहाँलाई कल गर्नु होला। र यसको प्राइस राख्नु भएको छ उहाँले चाहिँ 1 करोड भन्नुभयो है। 1 करोडमा नि अब तपाईँले उहाँको आस्किङ प्राइस हो, त्यसमा अब तपाईँहरूको डिल मिल्नु पऱ्यो है। अब के कस्तो लाग्छ तपाईँहरूले गएर एक्चुली डिटेल बुझ्नु होला। 1 करोड है भनौँ न, 1 करोडको घरहरू पनि देखाउनु होइन, ठिक्क खालको भन्नुभएको थियो। र आज चाहिँ मैले ल्याएको छु, सस्तो महँगो के हो तपाईँले कमेन्ट गरिदिनु होला। र कमिङ डेजमा फ्युचरमा अझ एकदमै राम्रो राम्रो भिडियोहरू आउँछ यसमा, तपाईँले विश्वास गर्नुहोला, यो च्यानललाई सब्सक्राइब गर्नुहोला होइन। अब विमल टिभीले अब रियल इस्टेटहरूको पनि भिडियो हाल्नेछ, अब भनौँ न अटोमोबाइलमा त अटोमोबाइलहरू आइहाल्छ, र यसमा नि अब तपाईँहरूलाई यो भनौँ न रियल इस्टेटको इन्फर्मेसन दिन्छु। र आजको लागि चाहिँ यति नै भयो है त, हजुरहरूसँग बिदा चाहन्छु। हस् त, धन्यवाद।